विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओ ले नया कोरोना भेरिएन्ट विश्वभर फैलिने सम्भावना रहेको भन्दै सबै सदस्य राष्ट्रलाई आवश्यकता तयारीका लागि अपील गरेको छ। नेपाल पनि ओमिक्रोन फैलिनबाट बच्न सरकारले तयारी थालेको जनाएको छ। नेपालमा हालसम्म कोरोनाका दुई लहरले ठूलो क्षति पुर्याएकाले नेपाल भारतसँग खुला सीमाना भएका कारण भारतमा नयाँ भेरिएन्ट फैलिएमा नेपालमा पनि फैलिने सम्भावना प्रबल रहने चिकित्सकहरू बताउँछन्। चिकित्सकहरूका अनुसार शरीरमा कोरोना खोपले बनाएको एन्टिबडीलाई यो भाइरसले छल्न सक्ने सम्भावना रहेको छ। यद्यपि यसको पुष्टि भने भइसकेको छैन। हामीले लगाइरहेको जुन खोप छ त्यसमा अधिकांश खोपहरू चाहिँ स्पाइक प्रोटिन प्रति लक्षित भएर बनाइएको छ। भनेपछि यदि त्यो स्पाइक प्रोटिनमै धेरै चेन्ज आयो भने चाहिँ त्यो जुन भ्याक्सिन लगाएर जुन एन्टिबडी बनिहाल्छ त्यो चाहिँ यसले छल्न सक्ने सम्भावना बढिरह्यो भन्ने हो। यो कारणले गर्दाखेरि चाहिँ अलिकति हाम्रो यो ओमिक्रोन भेरिएन्ट प्रति अलिकति मानिसहरू त्रसित भएका हुन्। नेपालमा हालसम्म ओमिक्रोनका संक्रमित फेला परेका छैनन्। नेपालमा संक्रमण भित्रिन नदिन अन्तर्राष्ट्रिय विमानस्थल र भारतसँग सीमा जोडिएको ठाउँ विशेष कडाई गर्नुपर्ने चिकित्सकहरूको भनाइ छ। हाम्रो बिन्दु कहाँ हो छिर्न सक्ने भनेको एउटा अन्तर्राष्ट्रिय विमानस्थल, अर्को चाहिँ नेपाल भारत सीमा। अन्तर्राष्ट्रिय विमानस्थलमा अलिकति हामीले चाह्यो भने त्यहाँ नियन्त्रण अथवा रोक्नलाई चाहिँ प्रयास गऱ्यो भने सकिन्छ, नसक्ने होइन, अलिक कडी कडाउ गऱ्यो भने। तर मेरो चिन्ता भनेको चाहिँ यदि भारतमा देख्यो र त्यहाँ फैलिन थाल्यो भने चाहिँ नेपालमा त्यो लगभग फैलिन सक्ने सम्भावना रहन्छ। किन भन्दा विगतमा पनि हामीले कोसिसका बावजुद पनि नेपाल भित्रिएको अहिलेसम्म सायद मलाई जहाँसम्म सबैको ताजै छ। डब्ल्युएचओले ओमिक्रोन भेरिएन्ट विश्वभर फैलिन सम्भावना रहेको र यसका लागि तयारी अवस्थामा रहन आफ्ना 194 सदस्य राष्ट्रहरूलाई आह्वान गरेको हो। जोखिममा रहेका समूहलाई खोप लगाउने कार्य बढाउनु पर्ने समेत डब्ल्युएचओको भनाइ छ। सोमबार नयाँ भेरिएन्टबारे प्राविधिक ब्रिफिङ गर्दै डब्ल्युएचओले ओमिक्रोन भेरिएन्टबाट उत्पन्न हुन सक्ने विश्वव्यापी जोखिम निकै उच्च रहेको मूल्याङ्कन गरिएको छ। ओमिक्रोनको स्पाइकमा हुने उत्परिवर्तन संख्या अभूतपूर्व रहेको र महामारीलाई थप लम्ब्याउन सक्ने सम्भावनाका कारण यस्तो उत्परिवर्तन चिन्ताको विषय बनेको पनि डब्ल्युएचओको भनाइ छ। त्यस्तै ओमिक्रोन सहित सबै कोरोना भेरिएन्टमाथि निगरानी बढाउन र चाँडोभन्दा चाँडो खोप लगाउने कार्यलाई तीव्रता दिन समेत डब्ल्युएचओले अपील गरेको छ। शुरूमा दक्षिण अफ्रिकामा पहिचान गरिएको ओमिक्रोन हालसम्म 11 मुलुकमा फैलिसकेको छ।